आय रुद्रवण सुते श्रीवत शरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौशे गतिस्थ पवने मानस्थ दुर्योधने शौर्यम शान्त नवे बलम बलधरे सत्यम च कुन्ती सुते सुज्ञानम विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा सोधा नमस्ते। हिन्दू नेपालीहरूको महान चाड दसैँको मुख्य दिन विजया दशमी मान्यजनहरूबाट टिका ग्रहण गरी आशीर्वाद लिँदै हर्षोल्लासपूर्वक मनाइँदैछ। बौद्धिक मन्त्र उच्चारण गरी मान्यजनहरूको हातबाट टिका र जमरा लगाएपछि मनले चिताएको पुग्ने सुख शान्ति र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। दसैँको अघिल्ला दिनहरूमा आफन्तसँगै बस्न नपाएकाहरू पनि टिकाको दिन साइदमै टिका र जमरा थाप्न पुग्ने गर्दछन्। मान्यजनहरूबाट टिका ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टिका जमरा थापी मनाइने परम्परा सदियौँदेखि चलि आएको छ। नौ दिनसम्म पूजा गरेको देवीको प्रसाद अब मान्यजनबाट हामी आशीर्वाद लिँदै कसैले पूजा गर्न सकेन भने अरूले गरेको पूजा गरेको पनि त्यो प्रसाद चाहिँ लगाउने। हुन त विजया दशमी आफैमा शुभ दिन भएकाले टिका लगाउन खासै सायद भने खोज्नु पर्दैन। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी दशमीका दिन मान्यजनबाट टिका र प्रसाद लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी बडा दशैँकै सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्रेता युगमा दशमीकै दिन भगवान रामले असत्यको प्रतीकको रूप लिएका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास गरिन्छ। दशमीदेखि गुरु पुरोहित हजुरबुवा हजुरआमा बा आमा मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टिका जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिइन्छ। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टिका जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटामा भिड देख्न सकिन्छ।